व्यवसायीहरू दिन प्रतिदिन मर्दो आत्महत्या गर्ने आत्मदाह गर्नेसम्म पुगेको स्थिति छ। सरकार सुनिरहनुहोस् है, कान खोलेर तपाईँहरू सुन्नुहोस् भने हामी अर्थमन्त्रीदेखि लिएर धेरै निकायमा हामीले दस्तावेजहरू पुर्याएको अवस्था छ। व्यवसायहरूको घरबार चाहिँ विहीन भएका छन्। सरकारले सुकुम्बासी चाहिँ सुकुम्बासी हटाउने नीति लिँदैछ, पुछरले टाउको हल्लायो भन्ने गरेका छौँ। ब्याङ्करहरूको एकात्मक दादागिरीको अन्त्य गर्नका लागि हामी सम्पूर्ण उद्योगिक व्यवसायीहरू आज एक भएर उत्रेका छौँ। ब्याङ्करहरूको जुन आतङ्क जुन छ, जसको पहिलो दिनको त्यसले सूचना निकाल्छौँ, हामी लिलाम गर्छौँ, घर लिलाम गर्छौँ, जग्गा लिलाम गर्छौँ भन्ने खालि एउटा आतङ्क त्यहाँ छ। तर ब्याङ्कले लगातार रूपमा व्यापारी एउटा व्यवसायहरूलाई सुकुम्बासी बनाउँदैछ र हाम्रा चाहिँ रहेका सटरका चाबी र उद्योगको चाबी नेपाल राष्ट्र ब्याङ्कलाई र नेपाल सरकारलाई हामी बुझाउन बाध्य हुन्छौँ। हामीलाई पासपोर्ट बनाएर विदेश जा भनेको हुनसक्छ यो सरकारले, किन नीति त्यही अवलम्बन गरेको छ अहिले। वास्तवमा हजुरहरूको माग के हो र सरकारले हजुरहरूको मागलाई कसरी सम्बोधन गर्न सक्छ? होइन, यो अहिले त पहिलेभन्दा सबभन्दा पहिलो त यो अहिले जुन आत्महत्या आत्मदाह गर्ने जुन सिस्टम छ, यो सिस्टमको अन्त्य हुनुपर्छ। उद्योगी र व्यापारी व्यवसायीहरूले जुन खालको एउटा आत्महत्या गर्ने भने यो मूल कारण छ। त्यस कारणले यो सबै कुरो चाहिँ यो वित्तीय क्षेत्रको ब्याङ्कहरूले चाहिँ जुन आतङ्क दादागिरी, यो दादागिरीको अन्त्य गर्न जरुरी छ। अहिले हामीले ब्याङ्कहरू वित्तीय क्षेत्र हेर्ने भने कहाँदेखि कहाँ पुगेको देखिन्छ, तर व्यवसायीहरू दिन प्रतिदिन मर्दो आत्महत्या गर्ने आत्मदाह गर्नेसम्म पुगेको स्थिति छ। राज्यको नीति, राज्यले लगाउने नीति यसको चाहिँ सही ढङ्गले लागू नगर्दा, आज चाहिँ राष्ट्र ब्याङ्कले सही ढङ्गले नियमन नगर्दाखेरि, राष्ट्र ब्याङ्कको जुन नियमन हामीले त पटक पटक भन्ने गरेका छौँ, एउटा पुछरले टाउको हल्लायो भन्ने गरेका छौँ। ब्याङ्करहरूको एकात्मक दादागिरीको अन्त्य गर्नका लागि हामी सम्पूर्ण उद्योगिक व्यवसायीहरू आज एक भएर उत्रेका छौँ। हामीले योभन्दा अगाडि के भनेका थियौँ भने पटक्कै पनि यो उद्योगी र व्यापारी व्यवसायीहरूलाई चाहिने यो बाहिर एउटा चाहिने यो जिन्दाबाद र मुर्दाबाद भन्दै माथिघर मण्डलामा नआउनुहोस्, आउनु नपरोस् भनेर हामीले भनेका थियौँ। त्यो बाध्य भयौँ आज, किनभने दिन प्रतिदिन आत्महत्या गर्दो बढ्दो छ र व्यापारी व्यवसायीहरू चाहिँ अन्त्य हुँदै गएको स्थिति छ। उद्योगहरू बन्द भएका छन्, व्यापारहरू बन्द भएको छ। ब्याङ्कको किस्ता र घर भाडा, वैज्ञानिक घर भाडा पनि हामी जोडेका छौँ, ब्याङ्कको किस्ता र घर भाडा सहितको चाहिँ एउटा चाहिँ यो जुन खालको एउटा जुन आतङ्क बढेको छ यसको अन्त्य हुनुपर्छ। वैज्ञानिक घर भाडा लागू हुनुपर्छ र ब्याङ्कको ब्याज दर पनि एउटा वैज्ञानिक सिस्टम लागू हुनुपर्छ। होइन भने यस्तै हुने भने सधैँभरि ब्याङ्कहरू चाहिँ मा नाफामा एकात्मक तरिकाले जाँदै गर्ने, अहिले ब्याङ्कहरू मर्जर भएर झन् एउटा आतङ्क मचाउँदै जाने गरेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि आज हामी सम्पूर्ण तमाम उद्योगी व्यापारी यो पहिलो चरणको यहाँ उत्रेका छौँ। यही हुँदै जाने भने हामी तमाम मुलुकभरमा रहेका उद्योगी व्यापारी व्यवसायीहरू हामी बाहिर निस्किन्छौँ र हाम्रा चाहिँ रहेका सटरका चाबी र उद्योगको चाबी नेपाल राष्ट्र ब्याङ्कलाई र नेपाल सरकारलाई हामी बुझाउन बाध्य हुन्छौँ। हामीलाई पासपोर्ट बनाएर विदेश जा भनेको हुनसक्छ यो सरकारले, किन नीति त्यही अवलम्बन गरेको छ अहिले। मैले बुझे अन्तर्गत 853 चाहिँ 73 कि 53 चाहिँ म्यान पावरहरू खुलेको छन् र तिनले चाहिँ एउटा मान्छे बाहिर पठाउने गर्ने एउटा छ। मुलुकमै रोजगार हुँदाहुँदै पनि एउटा दक्ष बनाउने सिस्टमलाई एउटा अन्त्य गरेको छ। मुलुकमा रोजगार प्रशस्त छ, हामीले रोजगार दिएका छौँ, तर पनि एउटा तालिम केन्द्रको स्थापना नहुनु, कच्चा पदार्थको सहजता नहुनु र एउटा चाहिँ ब्याङ्कहरूको सधैँभरि वित्तीय क्षेत्रको आतङ्क मचिरहनुको कारणले आज तमाम उद्योगी व्यापारी व्यवसायहरू चाहिँ अन्त्य हुने र एउटा चाहिँ आत्महत्या गर्ने एउटा चाहिँ यो माहौल बनेको छ। हामी यसलाई नेतृत्व दिन्छौँ। म आग्रह गर्छु सम्पूर्ण उद्योगी व्यवसायहरूलाई, यो हामीले यो पटक पटक 2-4 वर्ष अगाडि नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले भनेको थियो कि व्यवसायी र उद्योगीहरूलाई बाध्य बनाएर बाहिर निक्लिन बाध्य नबनाउनुहोस्, यसको हामी आन्दोलन गर्न चाहँदैनौँ, मुलुक विकास भएको गर्न चाहन्छौँ भनेर भनेका थियौँ। त्यो सरकारले सुनवाई गरेन। हामीले पटक पटक बुझाएका ज्ञापन पत्रहरू, पटक पटक दिएका ध्यानाकर्षण पत्रहरू व्यवस्था गरेको छ, रद्दीको टोकरीमा हालेको छ। हामी अब बाहिर आयौँ, यसको निरन्तरता हुन्छ। आज हामी पहिलो दिन नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले सम्पूर्ण उद्योगिक व्यवसायीहरूलाई नेतृत्व गर्दै बाहिर ल्याएको छ। हामी यसको निरन्तर अगाडि बढ्छौँ। सरकारले यो जुन दिन डाँडै जुन आत्मदाह आत्महत्या जुन खालको चाहिँ व्यवसायहरू बितिरहनु भएको छ, यो एउटा बैङ्कको अब ब्याजको कारण एउटा व्यापारीले हुनेसम्म आफ्नो प्रयास गर्छ व्यवसायमा, जस्तो बैङ्कको बेस रेट यति हुन्छ र त्यसपछि बैङ्कले ब्याज दर पनि बढाउँदै जान्छ, होइन? अनि त्यस पछाडि बैङ्कहरूको जुन आतङ्क जुन छ, जसको पहिलो दिनको त्यसले सूचना निकाल्छौँ, हामी लिलाम गर्छौँ, घर लिलाम गर्छौँ, जग्गा लिलाम गर्छौँ भन्ने खालि एउटा आतङ्क त्यहाँ छ। र अर्को कुरो, हामीले पटक पटक यो राज्यलाई हामीले पटक पटक हरेक खालको दस्तावेजहरू, हाम्रो जुन 19 सूत्री मागहरू जुन छन्, 19 सूत्री मागहरूमा हामीले 12-13 मागहरू हामीले पहिले पठाइसकेका छौँ। त्यसमा कुनै मागहरू सुनाइ भएको छैन। हामी रोडमा आउने सहीमानी व्यापारीहरू होइनौँ। हामी आज पनि हामीले शान्तिपूर्ण ढङ्गले हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीले चाहेका थियौँ यसरी रोडमा नआउँ, सरकार सुनिरहनुहोस् है, कान खोलेर तपाईँहरू सुन्नुहोस् भने हामी अर्थमन्त्रीदेखि लिएर धेरै निकायमा हामीले दस्तावेजहरू पुर्याएको अवस्था छ। हामीले यो आजको जुन कार्यक्रमबाट यो एउटा साङ्केतिक खालको मात्रै कार्यक्रम हो, नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले गरेको कार्यक्रम यो साङ्केतिक खालको कार्यक्रम हो। यदि यी आवाज 19 सूत्री मागहरू, आवाजहरू यो सरकारको कानमा, सरकारको टेबलले समाधान गर्न सकेन भने हामी देशव्यापी रूपमा
हाम्रो समस्या भनेको देशको उद्योगपति व्यवसाय सम्पूर्ण सटरवाला साथीहरूको समस्या हो. यसमा 1900 माग धेरै कुराहरू छ. बैङ्कको आतंक छ, यहाँ घरबार कुराहरू छ, सरकारले लागू अर्थनीति लागू गरेको नीतिका कुराहरू छन्, यहाँ प्रेम आचार्यको जुन मागका सम्बन्धन कुराहरू छन्, प्रेम आचार्य पनि एउटा असल व्यक्तित्व, असल मान्छे, असल व्यवसाय, कुनै पनि सफल हुन सकेन व्यवसायमा. आज यिनै व्यापारी हुनु, भोलि को कतिखेर जान्छ यहाँ ठेगान भएन. यसलाई बचाउनको लागि हरेक तमाम आम व्यवसायहरूलाई बचाउनको लागि हामीले यो आज यो कार्यक्रमको आयोजन गरेको, हामीले अझ ढिलो गऱ्यौँ जस्तो लागिरहेछ. अब यदि हामीले यी व्यवसायहरूको मागहरू हाम्रो टेबलमा धेरै छन्, यी मागहरूलाई हामीले छिटै सम्बोधन गर्न सकेनौँ भने फेरि अर्का दिनै प्रतिदिन फेरि घटाउन गर्न सक्छ. देशभरिबाट व्यवसायहरूको आवाज एउटै छ, हामी अन्नमा परेका छौँ, त्यो सरकारले सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा छ. हजुरको टिटीका कुराहरू, डिएपीका कुराहरू, एलसीका कुराहरू, आज आज निर्यातका कुराहरू छन्. व्यवसायहरूले स्वाभिमान ढङ्गले काम गर्न चाहन्छ, तपाईँको अर्थनीतिमा लक्ष्यता आउनुपर्दछ, अनि मात्रै आयात निर्यातहरू बढ्न सक्छ. व्यवसायले मैत्रीपूर्ण वातावरणमा काम गर्न पाउनुपर्छ. घर तपाईँको लगानी गरेको हुन्छ, तपाईँको सुरक्षा हामीले लगानीको सुरक्षा खोजेका छौँ. र कुनै पनि व्यवसायहरूले घाटामा कर दिन चाहँदैन, नाफा भएपछि कर दिन चाहन्छ, खोइ त्यो वातावरण राज्यले गर्नुपर्छ. र हाम्रा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ. यसमा म यसको संस्थापकको साध्यक्ष हरिगौतम र अहिले म नेपाल व्यापार सङ्घको अध्यक्ष पनि छु. र हामी धेरै संस्थाहरू यहाँ छौँ, धेरै संस्थाहरू मिलेर एउटा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ बनेको. र हाम्रा यी 1900 मागहरू सरकारले टेबलबाट सुनेन, अब हामी सडकबाट सुनाउने भनेर हामी आम देशभरिका व्यवसायहरूलाई हामी खबरदारी गर्छौँ. आउनुहोस् रोडमा, तपाईँहरूको मुद्दा हाम्रो मुद्दा एउटै हो, सम्बोधन गरौँ भनेर हामी एउटा सांकेतिक खालको एउटा यो आवाज हो. हामीले उद्योगवाणी सङ्घका साथीहरू पनि बुझाएको छौँ, उहाँहरू पनि एउटा सम्बोधन गर्नुहुन्छ. हामी अब त्यो देशले हाम्रो आवाजहरू सुनेन भने हामी धेरै आन्दोलनका चरण चरणबद्ध रूपमा शान्ति ढङ्गबाट हामी ढुङ्गामुढा गर्दैनौँ. हामी प्लेकार्डद्वारा तपाईँ देशभरिका व्यवसायहरूलाई सहीमान ढङ्गबाट अगाडि बढ्नुहोस्, आफ्नो सटर बन्द गर्नुहोस्, अब देशलाई उद्योगहरू बन्द गर्नुहोस्, अब ताल साँचो बुझाउँछौँ. सरकारको नीति नियम के भयो, खालि युवाहरूलाई युवतीहरूलाई विदेश पठाउने, प्रेमसाथ झार्ने, देश चलाउने, यो कदापि हुन सक्दैन. मैले भनिरहेको छु, मेरो दस्तावेज हरेक कुरामा, हरेक पालिकाहरू छ, पालिकामा व्यवसाय केन्द्र खोलिनुपर्छ, उद्योग खोलिनुपर्छ, त्यहाँको युवाहरू तिरो जगा दिन सक्नुपर्छ, अनि मात्र राज्यको स्थिर ठडिन्छ र व्यवसायहरूको स्थिर ठडिन्छ. अनि पालिकाको अध्यक्ष हुने, मन्त्री हुने, हरेक ठाउँमा तत्काल जाने, यहाँको स्थानीयहरूलाई स्थानीय स्वरोजगार दिन सक्नुपर्छ, अनि मात्र यो देशको बलियो अर्थतन्त्र बन्छ. कृषिको क्षेत्र खोइ, अरू क्षेत्र खोइ, तपाईँको एउटा लाउने सर्ट, एउटा कपडा यी सिलाउनु पर्दछ, त्यहाँ कृषिको जन यी हुनुपर्दछ, अनि विदेशमा जाने युवा युवतीहरूलाई यी रोक्नुपर्दछ, यसको बजार खोजिनुपर्दछ. यसको बजार कुन देशमा छ, नेपालमा छ कि विदेशमा छ कि मित्र राष्ट्रमा छ कि खाँचो खोजिनुपर्छ, अनि मात्रै त्यो देश बलियो अर्थतन्त्र हुन्छ. अनि त्यो दिन रातै यी व्यवसायहरू जुन एउटा मृत्यु अवस्थामा आइरहेछन्, के गर्न सक्दैन. भोलि मेरो अवस्था के हो थाहा छैन, अर्को अवस्था के हो थाहा छैन, अहिले हामी लिडरसिप भएर कुरा गरिरहेको छौँ, भोलि कोही कसैको ठेगान छैन, किनभने जनसाधारण मान्छेले धान्न छ व्यवसाय, धान्न नसकेपछि त्यो व्यवसायले आत्महत्या गर्नु यो कुराहरू राज्यको भित्र बस्ने व्यवसायहरू, राज्य एउटा गार्जेन्स हो, अभिभावक हो, हामी अर्थतन्त्रमा टेवा पुर्याउने व्यवसायहरू हो, र हामी निम्न व्यवसायहरूको पनि आवाजहरूलाई राष्ट्रले सम्बोधन गर्नुपर्छ. यही आवाजहरू लिएर आज हामी नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको विनरबाट हामी यो रोडमा आउन बाध्य सरकारले भन्यो. हाम्रो रहर होइन, हामी बाध्यकारी हो. आज यहाँ गरिब मास दिनुभएको छ, यहाँ भोलि दिन लाखौँ लाखौँ मास हेर्न सक्नु व्यवसायहरू, र यसको लागि हामी मिडियाकर्मी साथीहरूको पनि ठुलो आग्रह छ. तपाईँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ. हाम्रा आवाजहरूलाई, हाम्रा जायज नागहरूलाई तपाईँहरूले पनि बुलुन्द रूपमा अगाडि बढाउनु हुनेछ भन्ने पनि आशा र विश्वास दिँदै म त्यो सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु. र आउने आम हाम्रा नेपाली सङ्घका कार्यक्रम साथीहरू र नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ जुन साथी हुनुहुन्छ, उहाँहरू जुन आयोजन भएको छ, त्यो सबै टिमलाई पनि म एउटा व्यक्तिगत संस्थापक कोषाध्यक्षको हैसियतले यो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको संस्थापकको साथीहरू सबैलाई धन्यवाद दिँदै म तपाईँहरूसँग बिराउँछु. त्यो बेला त्यो बेला दुई वर्ष पहिला चाहिँ ब्याङ्कको ब्याज चाहिँ 8% 9% थियो. अहिले त्यसको झनै दोब्बर 15% ब्याज पुऱ्याएको छ. 15% ब्याज पुऱ्याएर पनि फेरि ब्याङ्कको लोनमा ओडीहरू लोन अरू अरू कुराहरूमा ब्याङ्क लोन थप्ने कुरा, त्यो बेला ब्याङ्कको ग्राहक हामी हौँ, व्यवसायहरू हौँ, तर ग्राहकहरूलाई नै एकदम पेल्ने काम भयो र दोब्बर चाहिँ ब्याज वृद्धि गरायो. बल्ल बल्ल अस्ति भर्खर सरकारले 1 रुपियाँ घटायो जम्मा, तर 15 रुपियाँ पुऱ्याएर चाहिँ 14 रुपियाँ पुऱ्याएर 1 रुपियाँ घटाएर के अर्थ रहन्छ.
त्यसले गर्दा व्यापारीहरू धेरै व्यापारीहरू चाहिँ एकदम धाराशाही भएका छन्, व्यवसायहरूको घरबार चाहिँ विहीन भएका छन्। सरकारले सुकुम्बासी चाहिँ सुकुम्बासी हटाउने नीति लिँदैछ, सुकुम्बासीको लागि एउटा आयोग छ, सुकुम्बासीलाई यत्रो चाहिँ खर्च गरिरहेको छ, अरबौँ खर्च भइरहेको छ सुकुम्बासी लागि, तर ब्याङ्कले लगातार रूपमा व्यापारी एउटा व्यवसायहरूलाई सुकुम्बासी बनाउँदैछ र व्यापारीहरू व्यापार गर्नलाई छोडेर आज चाहिँ ब्याङ्कको लोन तिर्न चाहिँ नसकेर रुवाबासी छ। रुवाबासी पनि नभएर कोही आत्महत्या पनि गरिसकेका छन् व्यापारीहरू, ठुलो चाहिँ विकराल दैनिक जस्तो चाहिँ व्यापारीहरू चाहिँ हिजो पनि हिजो मात्रै पोखरामा चाहिँ आत्महत्या गर्यो, अस्ति तिन पाँच सात दिन अगाडि बानेश्वरमा घटना भयो, यस्तो घटना यी त बाहिर आएका घटनाहरू भए, बाहिर नयाँ घटनाहरू कति घट्छन् कति घटना छन्। त्यसले गर्दा हामीहरू के भन्न चाहन्छौँ भने यो ब्याङ्कले ब्याङ्कको ब्याज चाहिँ एकल दरमा भनेको 10% मुनि एकल दरमा ब्याङ्कको ब्याज घट्नु पऱ्यो, एकल दरमा ब्याङ्कको ब्याज नभएसम्म व्यापारीहरू राहत पाउँदैनन् र ब्याङ्कको ब्याज जबसम्म चाहिँ व्यापारी मैत्री हुन सक्दैन तबसम्म चाहिँ व्यापारीहरू राहत पाउँदैन र यहाँ ठुलो विकराल समस्या हुन्छ। यसका लागि चाहिँ साथीहरू सबै तर धेरै माग छन् हाम्रो माग त, तर आज चाहिँ मुख्य गरी हामी ब्याङ्कको चर्को ब्याज कारणले व्यवसायहरू धाराशाही हुने र चाहिँ 35 दिने सूचना दिएर जम्मा 35 दिनको सूचना दिएर चाहिँ नि अब चाहिँ अर्काको चाहिँ 10 करोडको सम्पत्ति 2 करोड लोन लिएको हुन्छ, उसले 2 करोड लोनमा चाहिँ उसको चाहिँ उसलाई चाहिँ 35 दिने सूचना दिएर उसलाई घरबार बनाउन सुकुम्बासी बनाउन उसलाई कालो सूचीमा राख्ने काम, यो काम तुरन्त बन्द गरोस् भन्नको लागि पनि हामी आएका छौँ आज। यो ब्याङ्कको चर्को ब्याज प्रति व्यवसायहरूको आपत्ति पहिलेदेखि नै हो, धेरै पटक तपाईँहरूले चाहिँ यसको विरोध जनाउँदै आउनु भएको थियो, पछिल्लो समय चाहिँ सडकमै आइपुग्नु भएको छ, अब तपाईँको आगामी कदम के हुन्छ यदि सरकारले मानेको नमानेको खण्ड? अस्ति भर्खरै हामी चाहिँ तब चाहिँ के अरे अर्थमन्त्रीलाई भेट्यौँ, हामीले अर्थमन्त्री भेटेर हामी लामो हाम्रा बुँदाहरू 12 बुँदे चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ भनौँ न एउटा हाम्रो चाहिँ उ गरिराख्यौँ, हामीले सुझाव राख्यौँ, तर त्यो कुराहरू सुनवाई भइरहेको छैन। हामी निरन्तर रूपमा हामी सरकारका विभिन्न निकायमा शान्तिपूर्ण रूपबाट हामी जान्छौँ र यो शान्तिपूर्ण आन्दोलन जबसम्म हाम्रो चाहिँ पुरा हुँदैन, जबसम्म चाहिँ हाम्रा माग पुरा हुँदैन तबसम्म हामी निरन्तर रूपमा लागिरहन्छौँ, निरन्तर रूपमा भनिरहन्छौँ, निरन्तर रूपमा हामी आइरहन्छौँ। यो कुरो सरकारले सुन्नुपर्छ, जनताको लागि सुन्नको लागि चाहिँ 46 सालमा चाहिँ बहुदलीय व्यवस्था आयो, तर पछि 2062 लोकतन्त्र आएको छ, यस्तो बेलामा व्यापार मैत्री भन, उद्योग मैत्री भन, आर्थिक वृद्धि भन, आर्थिक समुन्नति भएन भने नेपालले चाहिँ यो यी विभिन्न चाहिँ आएका चाहिँ परिवर्तनहरूको नि महत्त्व हुनु छैन। त्यस कारण हामी व्यापारको मैत्री होस्, व्यापारीहरूको हितको निमित्त उद्योगी मैत्री होस्, उद्योगको निमित्त व्यापारको निमित्त त्यो सरकारले हेर्नुपर्छ र भिन्दै छुट्टै एउटा चाहिँ कार्यदल गठन गरेर एउटा समन्वय समिति गठन गरेर हाम्रा मागहरू पुरा गर्नुपर्छ, समुद्र गर्नुपर्छ भन्ने हामी लाग्छ। आजदेखि सरकारले जबसम्म तपाईँहरूका माग सम्बोधन गर्दैन तपाईँसम्म तपाईँहरू सडक सङ्घर्ष गर्न आजदेखि सुरु गर्नुभयो, तबसम्म हामी लागिरहन्छौँ, हामी लागिरहन्छौँ, हामी सुरु गरिरहेको छ, हामी लागिरहन्छौँ, निरन्तर लागिरहन्छ भने नि तपाईँलाई मैले निरन्तर रूपमा हामी लागिरहन्छौँ, हाम्रा माग पुरा नहुनेसम्म हामी संस्था यो यहाँ चाहिँ हजारौँ साथीहरू यहाँ आएर उभिनु भएको छ, विभिन्न संस्थाका 10 संस्थाहरू 10-20 संस्थाहरूले पनि एकैबद्धता जनाउनु भएको छ, त्यसको निरन्तर त्यसको नेतृत्व हाम्रो नेपाल राष्ट्रिय व्यवसायमा महासङ्घले गर्छ र हामी निरन्तर रूपमा हामी लाग्छौँ। तपाईँले कुरा गर्दै गर्दा अभिव्यक्त गर्नुभयो, अर्थमन्त्रीजीलाई पनि भेट्नुभयो, उहाँले हामी जाने टाइममा राम्रो कुरो भन्नुभएको थियो, हामी भेट्छौँ, म बुधा तुरुन्तै हामी यो गर्छौँ भनेर उहाँले रातो कलमले उहाँले रेजो तल लाइन पनि दिनुभएको थियो, त्यसरी भन्नुभएको थियो, तर त्यो कुराहरू सुनवाई भएको छैन। अझ पनि हामी प्रधानमन्त्रीजी लगायत हामी चाहिँ विभिन्न निकायहरूमा हामी जाने हाम्रो रुटिनमा छ, हामी उहाँलाई भेटेर हाम्रा समस्याहरू राख्छौँ। व्यवसायहरू यहाँ मात्रै तपाईँले भने तपाईँको सही छ कुरा, तपाईँको एउटा कुरा यहाँ मात्रै व्यवसाय आत्महत्या गरिसके व्यवसायहरू त त्यहाँसम्म पैसा व्यवस्थाहरू सडकमा आउनुको अर्थ भन्दा सडकमा धेरै माथि पैसा, जब आत्महत्या भनेको सानो त्यति आत्महत्या गर्छ व्यवसायले, त्यस कारण त्यो ठुला घटनाहरू घटिरहेको छन्, डेली घटिरहेको छन् यहाँ, यो त देखिएको कुरा भयो, व्यवसायहरूलाई सुकुम्बासी बनाउने काम भइरहेछ यहाँ, 10 करोडको सम्पत्ति चाहिँ 2 करोड रुपियाँ लोन दिएर चाहिँ सुकुम्बासी बनाउने काम भइरहेछ, त्यस कारण यो निरन्तर रूपमा हामी लाग्छौँ र यो चाहिँ हामीलाई व्यवसायहरूलाई चाहिँ एउटा व्यवसाय मैत्री जबसम्म सरकारले नीति ल्याउँदैन तबसम्म चाहिँ यो नेपाल उन्नति हुँदैन र लाखौँ युवाहरू बाहिर विदेशिएका छन्, लाखौँ विदेशीहरूलाई यहाँ समुन्नत किसिमको राम्रो किसिमको तालिमको व्यवस्था छैन, तालिम दिने व्यवस्था छैन, व्यापारी बनाउने उद्योगी बनाउने छैन, आज चाङका चाङ हामीले सरकारलाई हामीले चाहिँ निवेदन दिएका छौँ, त्यो निवेदन दिएका छौँ, तर त्यो निवेदनको सुनवाई भएको छैन, हामी निरन्तर रूपमा हामी लाग्छौँ।